आज गाडी थन्काएर राखेको छ, गाडी स्टार्ट नगरेर ब्याट्री पनि बसिसकेको छ। सिप नभएको मान्छे र बिग नभएको साप चाहिँ काम लाग्दैन हुन्छ। सुन, यो अब किताबको पढाइले हुँदैन। किताब त तपाईँको अहिले जुनियर स्कुल मात्रै छ, क्लास नाइनदेखि उँभोको नानीले किताब पढाउनु गयो भने अघि टिचर मुख बोल्नुभन्दा पहिला उसले गुगलमा हेर्छ निकाल्छ। म पनि आज कता 10 वर्ष तल घटेको जस्तो मलाई लाग्न थाल्यो। र तपाईँहरू सबैलाई मेरो न्यानो अभिवादन चढाउँदै मेरो 2 शब्द राख्ने तपाईँहरूबाट अनुमति लिन चाहन्छु। हुन त तपाईँहरूले मलाई आज यहाँ यस मञ्चमा देख्नु हुँदैछ, तर यस ब्यागमा मेरो नाम कहीँ अघि मार्चको महिनामा खट्किएको तपाईँहरूलाई धेरैजनालाई थाहा भएको कुरा। धेरै ठाउँमा मेरै साथीहरूले मेरो नामहरू कति ठाउँ पुर्याएको थियो, अनि आज यसरी यो ठाउँमा फेरि यसरी जोड्नु पाउँदाखेरि मलाई आफू एउटा भाग्यशाली ठानिन चाहन्छु। इन्डिपेन्डेन्स डे त 15 अगस्त मात्रै आइन्छ, गर्दाखेरि अहिले हामी जुन कार्यक्रममा छु यो प्रि इन्डिपेन्डेन्सको समय हो। अनि जुन सिक्किमले जुन यो इन्डिपेन्डेन्स डे स्वतन्त्रता दिवसमा जुन हामी सबै कुरालाई पर त्यागेर यहाँ जुन हामी जोडिने गर्छ, यो भारतमा कुनै ठाउँमा हुँदैन। यहाँसम्म कि हाम्रो जुन यहाँ अगाडि बस्नु भएको छ तपाईँहरू कतिजना अघि बिहान आँधेरमै दुध दुनु भएको छ। दुध दुने टाइममा गाईले दुधै दिएको थिएन, अघि हो गएर दुध दुइहाल्यो, किनभने अब जानु पर्यो तब। अनि जुन घाँस हाल्नु पर्ने पनि त्यो समयभन्दा पहिले हालिदिइहाल्यो घाँस पनि। अनि खाना पनि सकेसम्म हिजो बेलुकै पकाइदियो, अघि बिहान बासी भात खाइवरि बुटीवरि जाने, किनभने हाम्रो मान्छेमा त्यो एउटा जोस। तपाईँले धेरै ठाउँमा हेर्नु पाउनुहुन्न र यस्तो जोस भएको ठाउँ 15 अगस्त हामी मनाउँदैछु। स्कुलका प्रधान अध्यापक म्याडम अध्यापिका म्याडमलाई कि यो जुन जुन क्लास यस्तो बेला अलिकति मिस हुन्छ, यसलाई विशेष टिचरहरूले यसलाई कता हुन्छ अलिकति एक्स्ट्रा क्लासमा मिलाएर हुन्छ कि यो क्लासहरू कभर गरिदिनु भन्ने विन्ती गर्छु। किनभने हामी सिक्किमे देशसँग एउटा नेसनलाइजेसन जुन चाहिँ छ यस्तो पाराले जोडेको छु कि हामीले हाम्रो 15 अगस्तलाई सिक्किमको हाम्रो दसैँ तिहार विश्वकर्मा पूजा लसुङ नामसुङ क्रिसमस जति हामी मानिन्छ त्यत्तिकै ठुलो जिम्मेवारी लिएर हामी यो कार्यक्रमलाई गर्ने गर्छौँ। र अर्को हामीले यो बेगमा विशेष टुरिज्म इन्डस्ट्रीमाथि निर्भर गर्छौँ, तर जुन बितेको अक्टोबरको जुन क्षति भयो सिक्किममा टिस्टाको जुन बाढ आयो त्यसले गर्दाखेरि हाम्रो टुरिज्म इन्डस्ट्रीमा धेरै आज नोक्सानी बोक्नु पर्दैछ। विशेष रूपले मेरा जति पनि सारथी दाजुभाइहरू हुनुहुन्छ यहाँलाई ठुलो क्षति भएको छ। गाडीहरू कति लोनमा निकालेर आज गाडी थन्काएर राखेको छ, गाडी स्टार्ट नगरेर ब्याट्री पनि बसिसकेको छ। साथै हाम्रो जति पनि यो ब्यागमा ससाना होटल चलाउनेहरू होमस्टे चलाउनेहरू यहाँहरूको पनि जुन हिसाबले व्यापार हुनुपर्ने थियो त्यो भएको छैन। र त्यसो गर्दाखेरि यो एउटा शोचनीय विषय भएको छ, किनभने हाम्रो निम्ति आम्दानीको स्रोत इन्कमको स्रोत चाहिँ यो ब्यागमा टुरिज्म इन्डस्ट्री हो। अनि आज सिक्किममा भन्नुपर्दाखेरि लगभग 18 to 20% मान्छे टुरिज्म इन्डस्ट्रीमाथि निर्भर गर्छ। र गर्दाखेरि हामीले यो जुन क्षति हामी आज बोक्दैछु, सिक्किम सरकारले यसमा बितेको दिनमा सक्दो सहयोग पुर्याउनु भएको छ, र विशेष चालक दाजुभाइहरूलाई आज ठुलो घाटामा पर्न गएको छ। अनि जति पनि हामी टुरिज्मको ब्रेकमा टुरिज्मको एक्टिभिटीमा लागेको छौँ, तपाईँहरूलाई मेरो एउटै बिन्ती छ,
हामीले सस्टेनेबल प्र्याक्टिसहरु गर्नुपर्छ सस्टेनेबल प्र्याक्टिस गरे भने मात्र हाम्रो टुरिज्म सस्टेन हुन्छ नत्र देखि यो टुरिज्मको इंडस्ट्री हाम्रो हातबाट छुटेर गयो भने हामीलाई भोलिको दिनमा सबैले सरकारी कर्मचारी या सरकारी नोकरी पाउन सकिँदैन त्यसले गर्दा यसमा विशेष रूपले आदरणीय पञ्चायतगण जति पनि यो बैगमा हाम्रो विभिन्न विभागका कर्मचारीहरू हुनुहुन्छ गाउँलेहरू तपाईहरुले यसमा ध्यान दिए गर्नुपर्ने म तपाईहरुलाई विनती गर्छु अर्को हामीले हाम्रो कुनै पनि यहाँनिर इनोभेसन इनोभेटिभ कुनै पनि चासो राख्न या त त्यस्तो उपायहरू छ भने हामीले इनोभेटिभ प्रोग्रामहरूमा ध्यान दिनुपर्छ अनि कुनै पनि इनोभेसनमा समस्या खडा भएको खण्डमा त्यसलाई एउटा लोकल सोलुसन दिने गर्नुपर्छ कुनै समस्याको समाधान रम्फू पारीबाट आउँदैन दिल्लीबाट आउँदैन त्यसो गर्दा हामीले आफ्नो समस्या आफै खोज्ने समाधान आफै खोज्ने काम गर्नेमा तपाईँहरूलाई विनती गर्न चाहन्छु र अर्को जुन यो 15 अगस्तको छेकमा हामी यसरी विभिन्न एक्टिभिटी गर्छौँ यसले एउटा राम्रो कुरा के जनाउँछ भन्दा आज हाम्रो जुन विशेष गरी यो यङ ग्रुपहरू छ यो जुन बढ्दो जल्दो बढ्दो जुन केटाकेटीहरू छ यहाँहरूको निम्ति एउटा राम्रो प्लेटफर्म हो कारण आज यस्तो कुरोमा एक्टिभिटीमा इन्भल्भ नहुँदाखेरि यो विशेष केटाकेटीहरूको समस्या प्यारेन्ट्सले बोक्नु पर्नेछ र हामीले यसमा चासो दिनुपर्छ अनि अर्को चाहिँ आज यहाँ हाम्रो स्कुलका हेडमास्टर अनि हेडमिस्ट्रेस अनि टिचरहरू हुनुहुन्छ यो अब किताबको पढाइले हुँदैन किताब त तपाईँको अहिले जुनियर स्कुल मात्रै छ क्लास नाइनदेखि उँभोको नानीले किताब पढाउनु गयो भने अघि टिचर मुख बोल्नुभन्दा पहिला उसले गुगलमा एन्सर निकाल्छ एन्सर उसले गुगलमा निकाल्छ अनि ग्रुप उसले बोल्नुभन्दा अगाडि त्यो नानी हात उठाउनु खोज्छ उसले जवाब दिनु खोज्छ गुगलले गर्दाखेरि तर गुगलले पढाएको नानी डिग्री र सर्टिफिकेटले मात्रै अहिले एउटा सभ्य मान्छे हुँदैन त्यसले गर्दाखेरि सभ्य सिटिजन हुनुको लागि आज मोरल भ्याल्युको जरुरी छ मोरल भ्याल्यु तपाईँहरू सुन्नुहोस् है मोरल भ्याल्यु भनेको के हो आजको जमाना गोप्य जमाना हुँदैछ तपाईँहरू हेर्नुहोस् खालि गोप्टेर बस्छ किन गोप्टेको किन उसको हातले एउटा मोबाइल हुन्छ खालि हो गोप्टेर अनि अहिले मेडिकल साइन्सले एउटा नयाँ विमान निकालेको छ यो दुईवटा यो बुढी औँला यो दुईवटा बुढी औँलाको चाहिँ अहिले एउटा नयाँ विमान निक्लेको छ किन निक्ल्यो भन्दाखेरि चाहिँ यो बुढी औँला चाहिँ खालि मोबाइल खेलाइबस्छ यो नयाँ बिमार उब्जेको छ यो च्यालेन्ज एउटा समाजमा एउटा च्यालेन्ज हो त्यसले गर्दाखेरि मोरल भ्याल्यु तपाईँहरूले सब नानीहरूलाई किताबदेखि बाहिर गएर नानीहरूलाई मोरल भ्याल्यु पढाउनुपर्छ मोरल भ्याल्यु सही सठिक ठाउँमा सिकेको छ जानिएको छ भने मात्रै त्यो एउटा सभ्य समाजको एउटा सफल नागरिकता हुनसक्छ नातकदेखि हुन सक्दैन अनि हाम्रो नानीहरूले जति पढ्दैछ तपाईँहरू जति आमाबाबुहरू यहाँ हुनुहुन्छ नानीलाई खालि डिग्री हासिल गर्नु होइन तपाईँहरूले नानीलाई सिप पढाउनुहोस् सिप भनेको कुनै पनि टेक्निकल कोर्स स्किल स्किल पढाउनुहोस् सिप भएको मान्छे हुनुपर्छ अहिलेको जमानामा सिप नभएको मान्छे र बिग नभएको साँप चाहिँ काम लाग्दैन भन्छ सुन्नु होला सिप हुनु पऱ्यो त्यसले गर्दाखेरि कुनै पनि आज म गएको साल म हेल्थ डिपार्टमेन्टमा थिएँ र त्यहाँनिर चाहिँ बिए पढेको बिकम पढेको पोस्ट होइन यो प्यारामेडिक प्यारामेडिक भन्नाले त्यो एक्सरेको मिसिन चलाउने अल्ट्रासाउन्डको मिसिन चलाउने यो तल एक्सरेको मिसिन चलाउने यस्तो मान्छेको चाहिँ बहुत जरुरी छ तर हाम्रो चाहिँ आउँछ बिए डिग्री बोकेर आउँछ मलाई काम दिए हुन्छ त्यसले गर्दाखेरि सिप भएको काम तपाईँहरूले नानीहरूलाई पढाउने म आह्वान गर्न चाहन्छु सर्वप्रथम म तपाईँहरू जति पनि मिडियाबाट आउनुभएको छ तपाईँहरू यस्तो पानी झरीमा आउनुभयो तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु जुन जोस र उमङ्ग तपाईँहरूले दिनुभयो यसले धेरै मान्छेलाई चासो बढाउँछ अर्को म जुन यहाँ राइजिङ स्टारको तत्वधानमा जुन कार्यक्रम भइरहेछ सर्वप्रथम त म यहाँको सम्पूर्ण कमिटी यहाँ हाम्रो दिनेश भाइ साथै यहाँको आदरणीय जिल्ला पञ्चायत सम्पूर्ण ग्राम पञ्चायत यहाँले यति राम्रो कार्यक्रम राख्नुभएको छ यसमा म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु बधाई दिन चाहन्छु र आजको कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि मैले धेरै आजसम्म मेरो यो सरकारी कर्मचारीको यात्रामा धेरै कार्यक्रमहरू देखेँ तर यस्तो चाखलाग्दो
राम्रो कार्यक्रम मैले कम्ती मात्र देख्न पाएँ. बडा राम्रो कार्यक्रम र जुन जोश र उमङ्गले यहाँका जति पनि यहाँका गाउँवासी सम्पूर्ण यो जेएन रोड यो चार माइल तिन माइलदेखि लिएर माथि पन्ध्र माइलसम्मको जति भेला हुनुभयो उहाँहरूप्रतिबाट हामी यो थाहा पाउँछौँ कि उहाँहरू देशप्रति कतिको उहाँहरू साँचो इन्डिपेन्डेन्स डे स्वतन्त्र दिवसमाथि कति उहाँले गम्भीर चालले भाग लिनुहुन्छ यहाँबाट साबित गरिन्छ. यही भन्न चाहन्छु आज विशेष रूपले टिचर्सलाई भनौँ या प्यारेन्ट्सलाई भनौँ एउटा ठुलो हेडेक विशेष गरी युवा आफ्नो विशेष गरी छोराछोरीको हुन्छ र एउटा उदाहरण हामी हेर्न सक्छौँ. हामीले सिम्पलमा एउटा झिङ्गा र एउटा मौरीको उदाहरण हेर्नु हो भने झिङ्गासँग लाग्यो भने झिङ्गा जस्तै हुन्छ अनि झिङ्गा कहाँ जान्छ त्यो तपाईँहरूलाई थाहा छ अनि मौरीको सङ्घर्ष या त यो साथमा लाग्यो भने मौरी कस्तो काम गरिन्छ त्यसले गर्दाखेरि आज यो जुन कार्य यहाँ हुँदैछ यसले म यति भन्न चाहन्छु कि यहाँहरूको जुन कष्ट र जुन यहाँहरूले जुन चासो निभाउँदैछ यसले हाम्रो समाजको नानीहरूलाई चाहिँ मौरीको जस्तो सृजना गरिँदैछ.